वर्ष बेमौसमी वर्षाका कारण धान बाली नष्ट भएपछि समस्यामा परेका पश्चिम तराईका किसानले अझै राहत पाउन सकेनन्। असारभित्र सबै किसानलाई राहत उपलब्ध गराउने सरकारको दाबी। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गराएको आरोपपछि राजीनामा दिए पनि निवर्तमान अर्थमन्त्री शर्मालाई उन्मुक्ति दिन नमिल्ने विपक्षी सांसदको माग। संसदीय समितिको प्रतिवेदन नआउँदै दोषी करार गर्न खोजिएको भन्दै माओवादी केन्द्रको आपत्ति। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पदाधिकारी चयनको विषयमा सहमति जुट्न सकेन। टुङ्गो लगाउने जिम्मा अध्यक्ष दाहाललाई। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा पदबाट राजीनामा र विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्ड जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कैलाली कञ्चनपुर सहित पश्चिम तराईका जिल्लामा गत असोजमा बेमौसमी वर्षाका कारण अर्बौं रुपैयाँ बराबरको धान बाली क्षति भयो। सरकारले किसानको क्षतिपूर्तिका लागि मापदण्ड समेत तयार गरेको छ, तर किसानले क्षतिपूर्ति समयमा पाउन नसकेको गुनासो गरेका छन् भने क्षतिपूर्ति पाएका किसानले पनि सरकारबाट कम रकम पाएको बताएका छन्। एक बिघामा लगभग 30 कुन्टल धान फल्छ भने चाहिँ त्यसको आधारमा 15 कुन्टल धानको नोक्सान भएको छ। धान बाली हिसाब गर्दाको 2000 को दरले पनि 30,000 जति नोक्सान भएको। उत्पादन हेर्दाखेरि लागत हेर्दाखेरि साह्रै समस्या छ र किसानलाई जब खाता खोल्न अपडाउन गर्नको लागि भाडा जानु पर्यो, त्यो लागतै उड्दैन, त्यो एकदम नै न्यून हो। उनी थिए टिकापुरका किसान भोजराज ढुङ्गाना। उनले लगाएको 10 कट्ठा जग्गाको 15 क्विन्टल धान बाली करिब 30,000 रुपैयाँ बराबरको क्षति भएको छ। समयमै पाउनुपर्ने क्षतिपूर्ति रकम नपाउँदा थप समस्या भएको उनको भनाइ छ। किसानले समयमा क्षतिपूर्ति पाएनन्, तर पाएकोले पनि न्यून मात्रामा पाएको गुनासो गर्छन्। कैलाली भजनीका किसान गंगा चौधरीले भने, मेरो खेतमा त लगभग 2.5 बिघा सबै डुबान थियो। बराबरको क्षति त कहाँ 5,500 मात्रै जम्मा भएको छ। 2.5 बिघामा कम्तीमा त हाम्रो 100 कुन्टल जति फल्छ। 2000 को दरले 2 लाख रुपैयाँ। कैलाली कञ्चनपुर लगायत पश्चिम नेपालमा 2078 असोज र कार्तिकमा परेको बेमौसमी वर्षाले 11 अर्ब रुपैयाँ बराबरको धान बाली क्षति भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आकलन छ। क्षतिको विवरण सहितको जानकारी गृह मन्त्रालयमा पठाएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल बताउँछन्। करिब 11 अरबको हाराहारीमा त्यति मूल्य बराबरको चाहिँ धान बालीमा क्षति नष्ट भयो भन्ने कुराहरू गर्यौँ र त्यसको चाहिँ हामीले विभिन्न साना मझौला ठुला किसानहरूलाई त्यसको सर्टेन प्रति बिघा कस्ट लागतको आधारमा कति पाउने भनेर पनि निकाल्यौँ। अहिले 1 अरबको हाराहारीमा निकासा भइसकेको छ र यसमा समस्या के भयो भने जुन त्यो हाम्रो मापदण्डले निर्धारण गरेको छ प्रक्रियाहरू त्यतिखेर यदि एक्जाजरेटेड विषयहरू आयो, त्यो चाहिँ अब अलिक समय पनि बढी गएको कारणले रोक्ने होला र कहिले चाहिँ अलिकति जसको क्षति भएको छ त्योभन्दा बाहिरको विवरण पनि धेरै आयो, त्यसको चाहिँ पुष्टि भएको छैन। नभएको कारणले गर्दाखेरि गृह मन्त्रालयबाट निकास जान सकेको छैन। सरकारले बेमौसमी वर्षाको कारणले धान बालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउन मापदण्ड समेत बनाइसकेको छ, जसकारण धान बालीमा पूर्ण रूपमा क्षति पुगेका साना किसानलाई उत्पादन लागतको 65%, मध्यम किसानलाई उत्पादन लागतको 30%, ठूला किसानलाई उत्पादन लागतको 20% र आंशिक रूपमा क्षति पुगेका ठूला, मध्यम तथा साना किसानलाई उत्पादनको 20% राहत रकम प्रदान गर्ने उल्लेख छ। 10 कट्ठासम्म जमिन भएकोलाई साना किसान, 10 कट्ठा भन्दा बढी र 3 बिघासम्म जमिन भएका किसानलाई मध्यम किसान र 3 बिघा भन्दा बढी जमिन भएको किसानलाई ठूला किसान भनेर सो मापदण्डमा परिभाषित गरिएको छ। 11 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिए पनि छानबिनका क्रममा 6 अर्ब मात्रै क्षति भएको गृह मन्त्रालयको दाबी छ, तर अर्थ मन्त्रालयबाट किसानका लागि अहिलेसम्म 1 अर्ब मात्रै निकासी भएको गृह मन्त्रालयले बताएको छ। किसानलाई असार मसान्तसम्म भरपाई गर्ने तयारी भइरहेको गृह मन्त्रालय अन्तर्गत विपद तथा दण्ड व्यवस्थापन महाशाखाका सहसचिव प्रदीप कुमार कोइरालाले बताए। 6 अरब जति क्षतिपूर्ति आवश्यक पर्छ भन्ने हाम्रो प्रारम्भिक आकलन रह्यो। हरेक जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुन्छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा, र त्यो समितिमा तथ्याङ्कलाई भेरिफाई गर्न पठाइदियौँ र जुन जिल्लामा भेरिफाई भयो त्यो जिल्लामा हामीले तथ्याङ्क अध्यावधि गर्यौँ र त्यसको आधारमा अर्थ मन्त्रालयमा हामीले माग गर्यौँ। 6 अरब माग गर्दाखेरि अर्थ मन्त्रालयबाट
तत्कालीन रूपमा हामीलाई 1 अरब प्राप्त भयो र हामीले 1 अरबलाई त्यही भेरिफाई भएका जिल्लाहरूमा त्यही अनुपातमा हामीले रकम पठाइदिन्छौँ। भनेको समयमा मल, बिउ बिजन नपाउने र सिँचाइ सुविधा समेत पर्याप्त नपाउँदा हैरान भएका किसानले धान बालीमा भएको क्षति बापत रकम नपाएपछि दुखी बनाएको छ। त्यसैले तोकिएको समयभित्र उनीहरूलाई रकम उपलब्ध गराउनुको विकल्प देखिएको छैन। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गराएको आरोपपछि अर्थमन्त्रीबाट जनार्दन शर्माले राजीनामा दिए पनि उहाँलाई उन्मुक्ति दिन नमिल्ने प्रतिपक्षी सांसदले बताएका छन्। बजेट निर्माणमा गरिएको गलत कार्यमा कारबाही हुनुपर्ने माग उनीहरूले उठाएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद नारायण खतिवड़ाले अनधिकृत व्यक्तिलाई सामेल गराई करका दरहरू परिवर्तन गरिएकोले त्यसलाई कार्यान्वयन गर्दा समस्या आउने बताउनुभयो। उहाँले त्यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ दिनुपर्ने माग गर्नुभयो। आर्थिक विधेयकमा अनाधिकृत व्यक्तिहरू अर्थ मन्त्रालयमा प्रवेश गराई करका दर रेट गैर कानुनी हिसाबले हेरफेर गरी राज्यलाई नोक्सानी पुर्याएको गम्भीर विषयमा प्रश्न उठ्दा समेत अर्थमन्त्रीको राजीनामा ढिलो गरी आयो। संसदीय छानबिन समिति बन्यो। अब यो बजेटको अवस्था के हुने? पास भएको भनिएको करका दर रेट कार्यान्वयनमा ल्याउने हो भने त्यो झनै संशयपूर्ण हुनेछ। साथै छानबिन गर्न गठित समितिले आर्थिक वर्ष सुरु हुन अगावै यो विषयको टुङ्गो नलगाएमा उक्त आर्थिक विधेयकको कार्यान्वयनको अवस्था के हुने? यो विषयमा गम्भीर प्रश्न उठेको छ। यस सम्बन्धमा सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूबाट जनता उत्तर खोजिरहेका छौँ। एमाले सांसद नवीना लामाले बजेट निर्माणमा निवर्तमान अर्थमन्त्री शर्मा एक्लैले बाहिरी व्यक्ति सामेल गराउन नसक्ने भन्दै प्रधानमन्त्री देउवाले समेत राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले शर्माले देश हित विपरीत काम गरेको आरोप लगाउनुभयो। अर्थमन्त्री माननीय जनार्दन शर्माले चौफर्ती दबावपछि अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको छ। यो विषय घाम जस्तै छलङ्ग छ कि अर्थमन्त्री शर्मा एक्लैले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सल्लाह बिना यसरी अनाकृत व्यक्तिलाई राज्यको गोप्य सूचना पहुँच बिना मात्रै होइन, राजस्वको दर नै अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी हेरफेर गर्ने कार्य शर्माको यो काम राज्य विरुद्धको अपराध हो। यसैबीच माओवादी केन्द्रका सांसदहरूले भने संसदीय छानबिन समिति गठन भइसकेको अवस्थामा संसदबाट निवर्तमान मन्त्री शर्मालाई दोषी करार गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले बताउनुभयो, आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा केही प्रश्नहरू उठे जसलाई सम्बोधन गर्नका लागि संसदले छानबिन समिति बनाउने निर्णय गर्यो। तदनुसार 11 सदस्यीय छानबिन समिति पनि गठन भयो। तर आपत्तिजनक कुरा, संसदले छानबिन समिति बनाएर छानबिन सम्बन्धित व्यक्तिसँग पूर्व जनार्दन शर्मा अर्थमन्त्रीसँग जो छानबिन गर्ने भनौँ, छानबिनको क्रममा रहेको विषयलाई संसदमा अपराधीकरण गर्ने काम खेदजनक छ। यो संसदीय मर्यादाभित्र पर्दैन। यसैबीच पार्टीको केन्द्रीय कमिटी बैठकमा विशेष समय लिएर बोल्दै निवर्तमान अर्थमन्त्री शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा शर्माले एमाले नेतृत्वले गरेको गल्ती छोप्न बजेटको विषयमा अनावश्यक बखेडा झिकेको आरोप लगाउनु भएको छ। बैठकमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने जनार्दन शर्मामाथि लागेको आरोपलाई लिएर माओवादीलाई केही शक्तिले अपमानित गर्न खोजेको टिप्पणी गर्नुभएको छ। शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिएर नैतिकता र त्यागको सन्देश दिएको समेत दाहालको भनाइरहेको छ। यस्तै सत्तारूढ माओवादी केन्द्रले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउन सरकारले गरेको निर्णयबारे पत्राचार नगरिएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीका प्रमुख सचेतक देव गुरुङले एसपीपी अघि नबढाउने निर्णय र इन्डो पेसिफिक साझेदारीमा सामेल नहुने बारे तत्काल अमेरिकालाई पत्राचार गर्नुपर्ने बताउनुभयो। सरकारले निर्णय गरेको एसपीपी सम्झौता नगर्ने भन्ने चाहिँ निर्णय अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट पत्रचार भएको छैन। अविलम्ब पत्रचार गरियोस्। दोस्रो कुरा, आइपिएसको मेम्बर चाहिँ 2019 देखि बनिसकेको भन्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइसकेको छ। अस्ति चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि आइपिएसको सदस्य नेपाल बन्न सक्दैन। त्यो कुरा पनि अविलम्ब पत्रचार गरियोस्। यसैबीच माओवादी केन्द्रले एमसीसी सम्झौता अनुमोदनसँगै पारित गरिएको व्याख्यात्मक घोषणाबारे अमेरिकाले जवाफ नदिएसम्म सो सम्झौता कार्यान्वयन हुन नसक्ने बताएको छ। संसदमा बोल्दै प्रमुख सचेतक गुरुङले व्याख्यात्मक घोषणामा अमेरिकी पक्षले सहमति जनाउनु पर्ने बताउनुभयो।
सदनबाट एमसीसी पास गर्ने क्रममा शर्तबद्ध रूपमा बारबुँदे प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन। त्यसैले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्रचार गरियोस्। स्वीकार्य नभएको अवस्थामा एमसीसी परियोजना क्रियान्वयन प्रक्रिया रोकिन्छ। स्वीकार्य भएको अवस्थामा मात्रै एमसीसी प्रक्रिया अगाडि बढ्छ। त्यसकारण यो विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। यसैबीच माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले पदाधिकारी टुङ्गो लगाउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। काठमाडौँमा 3 दिन चलेको पार्टीको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठलाई चयन गरे पनि अन्य पदाधिकारीको विषयमा सहमति जुट्न सकेन। बैठकले पदाधिकारी टुङ्गो लगाउन नसकेपछि अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मा दिएको हो। बैठकले 41 सदस्यीय स्थायी कमिटी गठन गरेको छ, जसमा 15 जनाको नाम मात्र टुङ्गो लगाइएको छ। यस्तै बैठकले 156 सदस्यीय पोलिट ब्युरो नाम पनि गठन गरेको छ। 125 पोलिट ब्युरो र 31 वैकल्पिक पोलिट ब्युरो केन्द्रीय समितिबाट पारित गरिएको नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो। वरिष्ठ उपाध्यक्ष चुनियो नारायण श्रेष्ठलाई अरू चाहिँ अब अलिकति टाइम लिएर 10-15 दिन पछि गरौँ भनेको त्यही भएर अरू कारणहरू 125 फुल मेम्बर हो पोलिट ब्युरोको होइन पूर्ण सदस्य अनि चाहिँ 31 चाहिँ वैकल्पिक सदस्य पिबिएम वैकल्पिक पिबिएम त्यो थप्नु भयो। अनि चाहिँ अहिले 15 जना जो नेकपा हुँदाको 15 जना चाहिँ 15 जना सिनियर कमान्डरहरू मात्रै अहिले रहने। अरू चाहिँ अब एक हप्ताभित्र अथवा 15 दिनभित्र अब त्यसलाई पूर्णता भन्ने अध्यक्षले अब सबै पहिला सिनियर कमान्डरलाई समावेश गरेर पूर्णता दिने भन्ने भएर त्यसमा सहमति भयो। पदाधिकारी चयन गर्न गृह कार्य नपुगेको भन्दै केन्द्रीय कमिटीले टुङ्गो लगाउन नसकेको हो। पदाधिकारी चयनका लागि अध्यक्ष दाहालले केन्द्रीय सदस्यहरूलाई केही दिनको समय माग गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा अन्तर्घात गर्नेमाथि छानबिन पनि गर्ने भएको छ। डेङ्गुको संक्रमणबाट सङ्खुवा सभाको चैनपुर नगरपालिका 5 की सीतादेवी न्यौपानेको मृत्यु भएको छ। जिल्ला अस्पतालमा उपचारका क्रममा 56 वर्षीय न्यौपानेको आज मृत्यु भएको डाक्टर पंकज गुप्ताले बताउनुभयो। प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा उपचार हुन नसकेपछि उनलाई थप उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। खाँदबारी लगिएपछि परीक्षण गर्दा उनलाई डेङ्गु पुष्टि भएको थियो। उच्च ज्वरो रुगाखोकी समेतको लक्षण देखिएको उनको उपचारमा ढिलाइ हुँदा ज्यान गएको अस्पतालले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार कागेश्वरी मनहराका 12 वर्षीय बालक र जयश्री देवल काठमाडौँका 58 वर्षीय पुरुषमा हैजा पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गरी 23 जनामा हैजा पुष्टि भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालले शान्ति क्षेत्र घोषणा गरेर भए पनि भारत र चीनसँग तालमेल मिलाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। भट्टराईले भारत र चीनसँगको तालमेल नमिलाउँदासम्म नेपालको विकास गर्न नसकिने बताउनु भएको हो। काठमाडौँको थेम्स कलेजमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले भारत र चीनसँग जोडिने नीतिले मात्र नेपालको हित हुने बताउनुभयो। यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि केही होइन भन्नु हुँदैन। भारत र चीनको विषय जब हामी छौँ, भारत चीन तेस्रो अर्थतन्त्र, चीन चाहिँ पहिलो अर्थतन्त्र रूपमा आउँछ भने यिनीहरूसँग तालमेल नमिलाइकन हामीले विकास गर्न सक्दैन। त्यसले नेपालले शान्ति क्षेत्र घोषणा गरेर हुन्छ कि एउटा पूर्ण रूपले तटस्थ राखेर हुन्छ कि कुन ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो यी शक्तिको विश्वास दिन सक्छौँ। अर्को प्रसङ्गमा उहाँले अहिलेको राज्य प्रणालीमा सुधार आवश्यक रहेको बताउनुभयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थाले मात्रै मुलुकको हित गर्ने उहाँको भनाइ छ। कान्तिपुर अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 4 स्थित थुमा मतदान केन्द्रमा मतदान सम्पन्न भइसकेपछि मतपेटिका उठाउने क्रममा कांग्रेस कार्यकर्ताहरूले ढुङ्गा मुढा प्रहार गरेका छन्। स्थिति सामान्य बनाउन प्रहरीले हवाई फायर गरेको प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनुभयो। मतपेटिकाहरू नगरपालिकामा पुर्याइसकिएको उहाँले बताउनुभयो। गत वैशाख 30 मा भएको मतदानमा सो मतदान स्थलमा 79.41% मत खसेको थियो। आज भएको पुनः मतदानमा भने 70.80% मात्र खसेको छ। नेपालमा कोरोना भाइरस संक्रमणका सक्रिय संक्रमितको संख्या 500 नाघेको छ। पछिल्लो पटक थपिएका 78 संक्रमितसँगै सक्रिय संक्रमितको संख्या 508 पुगेको हो। गत असार 2 गते 95 जना रहेको सक्रिय संक्रमितको संख्या अहिले 5 गुणाले वृद्धि भएको हो। छिमेकी मुलुकमा कोरोना संक्रमणको दर बढ्नु लगायतका कारण
पछिल्ला दिन संक्रमणको दर उकालो लाग्दै गएको मन्त्रालयले जनाएको छ। नेपालमा हिजो मात्रै 113 जनामा संक्रमण पुष्टि भएको थियो। यसैबीच मन्त्रालयले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। आकाशे पानी नपरेपछि पाल्पाको अन्न भण्डारका रूपमा चिनिएका फाँटहरूमा 50% पनि रोपाइ सकिएको छैन। सिंचाइ कुलो नभएकाले किसान आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। 60% बढी खेतमा सिंचाइ कुलोको सुविधा छैन। त्यसैले उनीहरू आकाशे पानीको भर पर्नुपर्ने बाध्यता भएको हो। आकाशे पानी असारको दोस्रो सातापछि परेको छैन। भल छोपेर रोपाइ गर्नुपर्ने बाध्यता रहेको किसान नारायण बहादुर राणाले बताउनुभयो। पानी र रासायनिक मलको अभावमा असारको तेस्रो सातासम्म पनि 50% खेतमा मात्रै धान रोपाइ भएको कृषि ज्ञान केन्द्र प्रमुख कामना अधिकारी भट्टराईले बताउनुभयो। तानसेनको गल्ली सडक टुणीखेलमा जतासुकै देखिने छाडा गाई वस्तुलाई नगरपालिकाले व्यवस्थापन गरेको छ। तानसेन नगर प्रमुख सन्तोषलाल श्रेष्ठ सहितका जनप्रतिनिधिहरूले तानसेन नगरपालिका 14 अर्गली कुसेनी स्थित गौशालामा पुगेर छाडा गाईको व्यवस्थापन गरेका हुन्। तानसेन नगरपालिका क्षेत्रको छाडा चौपायाको व्यवस्थापन रुरु गौसेवा आश्रम संघको समन्वयमा गरिएको हो। तानसेनको बस पार्क, टुणीखेल, बजार क्षेत्र, बतासी डाँडा लगायतका क्षेत्रमा रहेको छाडा चौपायाका कारण दुर्घटना लगायतको समस्या रहेकाले व्यवस्थापन गर्नु परेको नगर प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको जुठापौवा क्षेत्रलाई दालचिनी र टिमुरको पकेट क्षेत्र घोषणा गरिएको छ। रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रुक्मागत भट्टराई, उपाध्यक्ष युवराज थापा, डिभिजन वन प्रमुख दीपक गेवालीले पकेट क्षेत्र घोषणा गरेका हुन्। स्थानीय तहसँगको समन्वयमा डिभिजन वन कार्यालय पाल्पाले किसानको घर दैलोमै पुगेर जडीबुटीका बिरुवा रोप्ने अभियान अन्तर्गत पकेट क्षेत्र घोषणा गरेको हो। रामपुर नगरपालिका भित्रका विद्यालयका प्रधानाध्यापकहरूले विद्यालयमा भएका असल अभ्यास आदान प्रदान गरेका छन्। रामपुर नगरपालिका शिक्षा शाखाको आयोजनामा भएको असल अभ्यास आदान प्रदान तथा क्षमता विकास कार्यक्रममा नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूले अनुभव एक आपसमा आदान प्रदान गरेका हुन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले विद्यालयको पूर्वाधार, स्रोत र साधनको व्यवस्थापनको लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। पाल्पा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार र प्राविधिक सुहावट नियन्त्रणका लागि बुटोलको योगीकुटीबाट महिना हियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले बुटोल सब स्टेसनबाट हिया सब स्टेसनसम्मको 18 किलोमिटर बुटोल लुम्बिनी प्रसारण लाइनमा विद्युत प्रवाह गरी सञ्चालनमा ल्याएको हो। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटोल भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने आयोजनाका प्रमुख हरिप्रसाद पाण्डेले बताउनुभयो। कारोबार हुने साताको 5औं दिन आज नेप्से दोहोरो अङ्कले घटेको छ। हिजो 13.33 अङ्कले बढेको बजार आज 16.60 अङ्कले घटेर 2027.232 बिन्दुमा पुगेको हो। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.42 अङ्कले घटेर 385.49 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 229 कम्पनीको 47,11,025 किता सेयर खरिद बिक्री हुँदा 1,80,62,62 भन्दा बढी रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो मन्त्री परिषदका करिब आधा दर्जन सदस्यहरू तथा 59 जना सांसदहरूले राजीनामा दिएपछि दबावमा परेका प्रधानमन्त्री जोन्सनले आज बिहान संसदीय दलको नेताबाट राजीनामा दिनुभएको थियो। लगत्तै आज स्थानीय समयअनुसार 12:30 बजे डाउनिङ स्ट्रिटमा सम्बोधन गर्दै जोन्सनले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको हो। सन् 2019मा सम्पन्न आम निर्वाचनमा स्पष्ट बहुमत ल्याएका जोन्सन आफ्नै पार्टीभित्र सन्तुलन मिलाउन नसक्दा करिब 2 वर्ष अघि नै पदबाट बाहिरिन बाध्य हुन पुगेका थिए। यद्यपि पार्टीमा नयाँ नेता निर्वाचन नभइन्जेल जोन्सन नै पदमा रहिरहने व्यवस्था रहेको छ। सम्भवतः एक साताभित्र नयाँ नेता चुनिने बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्।
पेट्रोलियम पदार्थको चरम सङ्कट बेहोरिरहेको श्रीलङ्कालाई इन्धन आयातमा सहयोग गर्न रुस तयार भएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले ट्विट गर्दै इन्धन आयातको विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सकारात्मक छलफल भएको बताउनु भएको छ। छलफलको क्रममा पर्यटन, व्यापार लगायत क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्ने विषयमा पनि सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति राजपक्षले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई इन्धन आयात गर्न ऋण सहयोगको प्रस्ताव गरेपछि दुई देशबीच इन्धन आयातको विषयमा छलफल भएको बताइएको छ। अब खेल प्रसङ्ग। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्कटल्यान्ड जाँदैछ। क्यानाडामा अभ्यास खेल सकेर राष्ट्रिय टोली स्कटल्यान्ड जाने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा नेपालले घरेलु टोली र नामिबियासँग खेल्नेछ। नेपालले असार 27 मा नामिबिया विरुद्ध खेल्दै सिरिजको सुरुवात गर्नेछ। यस्तै असार 29 मा स्कटल्यान्ड विरुद्ध खेल्दा असार 32 मा पुनः नामिबिया विरुद्ध खेल्ने तालिका रहेको छ। नेपालले सिरिज अन्तर्गतको अन्तिम खेल साउन 1 मा फेरि स्कटल्यान्डसँग खेल्नेछ। थाइल्यान्ड भ्रमणमा रहेको नेपालको ए डिभिजन क्लब न्युरो टिम एनआरटी पहिलो मैत्रीपूर्ण खेलमा पराजित भएको छ। आज भएको खेलमा एनआरटी तेस्रो डिभिजन क्लब कासेम बण्डित युनिभर्सिटी एफसीसँग 5-2 गोल अन्तरले पराजित भएको हो। प्री सिजनको तयारीका लागि थाइल्यान्ड पुगेको एनआरटीले अब दोस्रो मैत्रीपूर्ण खेलमा चोनबुरु एफसीसँग असार 26 मा र तेस्रो मैत्रीपूर्ण खेल असार 29 मा थोनबुरु एफसीसँग खेल्नेछ। यसअघि मलेसियाको पेनाङमा भएको टुआन याङ तेरुथमा टीवाईटी कपमा एनआरटी करो युनाइटेड र पेनाङ एफसीसँग पराजित भएको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। अघिल्लो वर्ष बेमौसमी वर्षाका कारण धान बाली नष्ट भएपछि समस्यामा परेका पश्चिम तराईका किसानले अझै राहत पाउन सकेनन्। असारभित्र सबै किसानलाई राहत उपलब्ध गराइने सरकारको दावे। निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गराएको आरोपपछि राजीनामा दिए पनि निवर्तमान अर्थमन्त्री शर्मालाई उन्मुक्ति दिन नमिल्ने विपक्षी सांसदको माग। संसदीय समितिको प्रतिवेदन नआउँदै दोषी करार गर्न खोजिएको भन्दै माओवादी केन्द्रको आपत्ति। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पदाधिकारी चयनको विषयमा सहमति जुट्न सकेन। टुङ्गो लगाउने जिम्मा अध्यक्ष दाहाललाई। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा पदबाट राजीनामा र विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय टोली क्रिकेट टोली स्कटल्यान्ड जाँदै। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई नवीन र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।